एनिमल किंगडम में रहेका मध्येमा मानिसहरुसँग एउटा यस्तो युनिक सुपर पावर छ, त्यो के हो भने पास्टलाई इभ्यालुएट गर्न सक्ने र फ्युचरलाई प्लान गर्न सक्ने। तर यो इभोल्युसनरी एडभान्समेन्ट सँगै हामीले यसको इमोसनल कस्ट पनि चुकाउनु पर्छ, पश्चाताप र चिन्ताले। धेरै जसो हामीहरू हाम्रो वेकिङ आवर्स मेन्टली टाइम ट्राभल गरेर बिताउँछौँ, तर भाग्यवश मेडिटेसनद्वारा हामी हाम्रो चेतनालाई वर्तमान समयमा लिएर आउन सक्छौँ। अध्ययनको महत्त्वपूर्ण दुईवटा वैज्ञानिक क्षेत्रमा हालचालै खुट्किला पार गर्न सकेको न्युरो इमेजिङ र न्युरो केमिस्ट्रीले हामीलाई मेडिटेसनद्वारा ब्रेनमा आउने मेजरेबल चेन्जेसहरूलाई हेर्न मद्दत गर्दछ र यसले गर्दा हाम्रो कग्निसन र मुड पनि इम्प्रुभ हुन्छ। सुरुमा कुरा गरौँ न्युरो इमेजिङ बारे। आधुनिक न्युरो इमेजिङ टेक्नोलोजी जस्तै कि FMRI यानि कि फङ्सनल म्याग्नेटिक रेजोनेन्स इमेजिङ मसिन्सले पहिलेको भन्दा अझै धेरै डिटेल ब्रेन स्क्यान्स हामीलाई प्रोभाइड गर्दछ। अहिले रिसर्चर्सहरूले मेडिटेसनद्वारा न्युरोप्लास्टिसिटीमा आउने लङ टर्म इफेक्टलाई हेर्न सक्दछन्। न्युरोप्लास्टिसिटी भनेको हाम्रो ब्रेनको यस्तो क्षमता हो जसले नयाँ कनेक्सन्स बनाउँछ, स्पेसियली केही नयाँ कुरा लर्न गर्दा या कुनै नयाँ कुराको एक्सपिरियन्स गर्ने रेस्पोन्समा। जसरी एक्सर्साइज गरेर हाम्रो मसल डेभलप हुन्छ, त्यसै गरी मेडिटेसनद्वारा प्रेजेन्स प्र्याक्टिस गर्नाले हाम्रो न्युरल कनेक्सन स्ट्रङ हुन्छ, या त भनौँ हाम्रो ब्रेन डेभलप हुन्छ र स्ट्रङ हुन्छ। मेडिटेसनले ब्रेनलाई स्टिमुलेट गर्छ, जसको कारणले एट्रोफी र फङ्सनल डिक्लाइन हुनबाट यसले प्रिभेन्ट गर्दछ। मेडिटेटर्सहरू जसले दिनमा कम्तीमा पनि 10 मिनट मेडिटेसन गर्ने गरेका छन् उनीहरूमा सकारात्मक प्रभाव देखा परेको छ। मेडिटेसनले बढ्दो उमेरसँगै हुने ब्रेन टिस्यूको नेचुरल रिडक्सनलाई स्लो गराउने र कग्निसन र मेमोरीलाई इम्प्रुभ गराउने देखिन्छ। एउटा रिसर्चमा यो देखिएको छ कि 40-50 उमेर समूहका मेडिटेटर्सहरूको की ब्रेन स्ट्रक्चर 20 वर्षका नन मेडिटेटर्सहरूको ब्रेन स्ट्रक्चरसँग मेल खाएको छ। प्रिफ्रन्टल कर्टेक्समा ग्रे म्याटर इन्क्रिज हुन्छ, जसको कारणले फोकस, प्रब्लम सोल्भिङ र इमोसन रेगुलेसनमा इम्प्रुभमेन्ट आउँदछ। लिम्बिक सिस्टम हाम्रो ब्रेनको एउटा यस्तो कम्प्लेक्स नेटवर्क जुन इमोसन, बिहेभियर र सर्भाइभल इन्स्टिङसँग रेस्पोन्सिबल छ, त्यसमा पनि मेजरेबल चेन्जेस देखा पर्दछ। हिप्पोक्याम्पस बाक्लो हुन्छ, जसको कारणले गर्दा तपाईँको वर्किङ मेमोरीलाई यसले बुस्ट गर्दछ र तपाईँलाई प्रेजेन्टमा रहन पनि हेल्प गर्दछ। अर्कोपट्टि एमिगडालामा एक्टिभिटी कम हुन्छ, जसले गर्दा ब्रेनको फियर रेस्पोन्स घट्दछ। अब लागौँ न्युरोकेमिस्ट्रीतर्फ। हाम्रो दिमाग प्राकृतिक रूपले महत्त्वपूर्ण केमिकलहरू बनाउन सक्षम छ, जुन केमिकलहरू फार्मास्युटिकल कम्पनीजहरूले ल्याबमा सिन्थेसाइज गर्छन्। उदाहरणको लागि सेरोटोनिन, जसले मुड, सोसल बिहेभियर, एपिटाइट, स्लिप, मेमोरी र अन्य धेरै कुराहरू रेगुलेट गर्नमा हेल्प गर्दछ। केही एन्टी डिप्रेसन्सले तपाईँको दिमागमा सेरोटोनिनको युजेबल लेभल्स बढाएर काम गर्दछ। मेडिटेसन्सले पनि कुनै पनि साइड इफेक्ट्स बिना सेरोटोनिनको लेभल बढाउँदछ, जसले मेडिटेसनलाई कम्प्लिमेन्टरी थेरापीको रूपमा उभ्याउँदछ। यानि कि तपाईँले मेडिकेसन लिनुको सट्टा मेडिटेसन गर्न सक्नुहुन्छ। मेडिटेसनद्वारा न्युरोकेमिस्ट्रीमा हुने मेजरेबल चेन्जेसहरू यस प्रकारका छन्। ब्रेन अल्फा वेभ एक्टिभिटी इन्क्रिज। अल्फा वेभ त्यो ब्रेन वेभ हो जुन रिल्याक्सेसनसँग सम्बन्धित छ। गाबा इन्क्रिज। गाबा यानि कि गाबा एमिनोबिट्रिक एसिड, जसले स्ट्रेस र एन्जाइटीको सिम्टम्सलाई काउन्टरएक्ट गर्दछ, जसले अझै धेरै रिल्याक्सेसन प्रोभाइड गर्दछ। सेरोटोनिन इन्क्रिज। सेरोटोनिनले मुडलाई रेगुलेट गर्न मद्दत गर्दछ। सेरोटोनिनको कम मात्रा डिप्रेसनसँग जोडिएको छ। BDNF इन्क्रिज्ड। BDNF यानि कि ब्रेन डिराइभ न्युरोट्रोफिक फ्याक्टर, जुन चाहिँ एउटा यस्तो प्रोटिन हो जुन न्युरोनको हेल्थ र न्युरोप्लास्टिसिटीको लागि रेस्पोन्सिबल हुन्छ। डोपामिन रेगुलेटेड। डोपामिन हाम्रो बडीको रिवार्ड सिस्टम हो, यसको डिसफङ्सन एडिक्सनसँग जोडिएको छ। डोपामिनको सेल्फ रेगुलेसन मेडिटेसनले इम्प्रुभ गर्ने कुरा रिसर्चले देखाएको छ। कर्टिजोल रिड्युस्ड। कर्टिजोल स्ट्रेस हर्मोन हो। यदि यो हर्मोनको लेभल बेसलाइनदेखि माथि आउँछ भने र यसको लेभल लामो समयसम्म धेरै भयो भने वेट गेन र इन्फ्लामेसनको कारण बन्न जान्छ। लास्ट बेनिफिट छ नोरेपाइन फ्राइन रिड्युस्ड। नोरेपाइन फ्राइन या एड्रिनलिनमा कमी आउनु भनेको तपाईँको सिस्टममा लेस स्ट्रेस पर्नु हो। अल राइट गाइज, सो आजको भिडियो थियो तपाईँहरूलाई मेडिटेसनको बारेमा, मेडिटेसनको बेनिफिट के हुन्छ भन्ने कुरा र यसले कसरी काम गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई आज बुझाएँ। हामी खालि फिजिकल एक्सर्साइज भन्छौँ, हामी खालि फिजिकली फिट रहने कुरा गर्छौँ, तर हामीले चाहिँ हाम्रो शरीरको सबभन्दा एकदमै महत्त्वपूर्ण भाग हाम्रो ब्रेन, हाम्रो ब्रेनको हेल्थ, हाम्रो मेन्टल हेल्थलाई चाहिँ हामीले चाहिँ नेग्लेक्ट गरिरहेको हुन्छौँ। सो
यही कुराले बुझाउनको लागि आज मैले यो भिडियो बनाएको हुँ। सो तपाईलाई फिजिकल हेल्थ जतिको इम्पोर्टेन्ट छ त्यतिकै इम्पोर्टेन्ट हाम्रो मेन्टल हेल्थ पनि छ। सो त्यही भएर आजको यो भिडियो मैले चाहिँ तपाईँहरूलाई यसको बारेमा इन्फर्म गर्नको लागि बनाएको हुँ। र अब आउने नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ मेडिटेसन कसरी गर्ने, एउटा कम्प्लिट बिगिनरले चाहिँ मेडिटेसन कसरी सुरु गर्न सक्छन् र यसको लाभ कसरी उठाउन सक्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो भिडियोमा देखाउनेछु। आजको भिडियो लामो हुन्छ, सो मैले त्यो मेडिटेसन प्रोसेस मेडिटेसनको टाइप्सहरू चाहिँ मैले यसमा इन्क्लुड गरिनँ, त्यो चाहिँ म अर्को भिडियोमा देखाउनेछु पक्कै पनि। र आशा छ तपाईँहरूलाई आजको भिडियो एकदमै इन्फर्मेटिभ हेल्पफुल लाग्यो होला। र यदि हेल्पफुल लाग्यो भने चाहिँ मेक स्योर टु लाइक द भिडियो एन्ड इफ यु आर न्यू टु द च्यानल, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल एज वेल, यसले मलाई चाहिँ धेरै मोटिभेसन हुनेछ, मेरो च्यानल ग्रो हुनमा हेल्प गर्नेछ। र यति भन्दै यो भिडियोबाट आज म बिदा हुन चाहन्छु। विश्व घिसिङ साइनिङ अफ।